नमस्कार नेपाली विषयको यो कक्षामा तपाईँहरू सम्पूर्णलाई स्वागत छ आज हामी आधारभूत तह कक्षा, कक्षा आठको नेपाली विषय अन्तर्गत पाठ चारमा रहेको व्यावसायिक चिठी भन्ने पाठका सन्दर्भमा चर्चा गर्नेछौँ प्रिय विद्यार्थीहरू आजको यो कक्षामा हामीहरू व्यावसायिक चिठी भनेको के हो व्यावसायिक चिठी लेख्दा कस्तो संरचनामा लेख्नुपर्छ यसको संरचना पक्ष के हो त्यसपछि पाठ चारमा जुन व्यावसायिक चिठी दिइएको छ त्यो पाठको हामी ससुर वाचन गर्नेछौँ पाठका विभिन्न अनुच्छेदहरूमा आएका केही शब्दहरू जो उच्चारणका दृष्टिले अलि भिन्न छन् त्यस्ता शब्दहरूको शुद्ध उच्चारणको प्रयास गर्छौँ विभिन्न शब्दहरूको अर्थ ती अर्थहरू बोध गरिसकेपछि तिनलाई वाक्यमा प्रयोग पनि हामीहरू गर्नेछौँ र शब्द भण्डार अभ्यास अन्तर्गत समूहवाची शब्द र श्रुति सम्मिनार्थी शब्दको पहिचान र प्रयोगका सन्दर्भमा पनि आजको पाठमा हामी छलफल गर्नेछौँ त्यसैले तपाईँहरू पनि कापी कलम किताब लगायत अन्य आवश्यक सामग्रीहरू लिएर तयार हुनुहोस् है सबैभन्दा पहिले हामीले जुन पाठ पढ्दैछौँ पाठ चारमा व्यावसायिक चिठी त्यो चिठी व्यवसाय गर्ने व्यक्तिले आफ्नो व्यवसायका सन्दर्भमा विभिन्न मा सामानहरूको माग गर्दाखेरि कसरी माग गरिन्छ कुन प्रक्रियाले माग गरिन्छ त्यो विषयमा लेखिएको छ मानिसले जीवन निर्वाहका लागि व्यवसाय गर्दछ व्यापार गर्दछ व्यवसाय गर्ने मान्छेले स्वदेशका तथा विदेशका विभिन्न ठाउँहरूबाट व्यवसायका लागि आवश्यक पर्ने वस्तुहरूको आयात गर्दछ भने कतिपय व्यावसायिक सामग्रीहरूको निर्यात पनि गर्दछ अर्थात् उत्पादित सामग्रीहरू पठाउने काम पनि व्यवसायमा हुन्छ भने विभिन्न देशमा या विभिन्न क्षेत्रमा उत्पादन गरिएका सामानहरू ल्याउने काम पनि हुन्छ स्वदेशी वस्तुहरूको उत्पादन र प्रवर्धन गर्नु हामी सबैको दायित्व हो त्यसका लागि हामीले उत्पादन गरेका सामग्रीहरूको निर्यात गर्नुपर्छ विश्वका विभिन्न बजारहरूमा पुर्याउनुपर्छ त्यसरी सा। पुर्याउने सामग्रीहरू हाम्रो देशमा के के हुन सक्छन् के के छन् त्यसमध्ये दे एउटा वस्तु हो अल्लोबाट निर्मित कपडाहरू अल्लोबाट निर्मित कपडाहरूको व्यवसाय अहिले विश्व बजारमा फस्टाउँदै गएको छ हाम्रो देशका विभिन्न भू क्षेत्रहरूमा भूभागहरूमा अल्लोहरू पाइन्छन् अल्लो एउटा वनस्पति हो त्यसबाट कपडाहरूको उत्पादन गर्ने व्यवसाय क्रमशः बढ्दै गएको छ र यस पाठमा यस चिठीमा यही अल्लो व्यवसाय र यससँग जोडिएको कपडा उत्पादनसँग सम्बन्धित विषयवस्तुहरू समावेश गरिएको छ विद्यार्थी भाइ बहिनीहरू सर्वप्रथम अल्लो भनेको के हो त अल्लोको चित्र हेर्नुहोस् त तपाईँहरूले अल्लो देख्नुभएको छ कि छैन यहाँ दुईटा चित्र छ एउटामा अल्लो फुलेको देखिएको छ भने अर्कोमा फुल्न बाँकी छ यो अल्लो हो यसको बोक्राहरूबाट कपडाहरू तयार हुन्छ अल्लोबाट कसरी कपडा तयार बन्छ त तपाईँहरूको पुस्तकमा पूर्व पठन खण्डमा हेर्नुहोस् त त्यहाँ अल्लोबाट कसरी कपडा बन्दछ भन्ने कुराको जानकारी दिन चित्रहरू प्रस्तुत गरिएको छ सबैभन्दा पहिले यहाँ एउटा अल्लोको बुटो छ यसको दोस्रो चित्रमा यसको हाँगा काटिएको छ तेस्रो चित्रमा त्यो हाँगालाई खुर्किएर बोक्रा निकालिएको छ अनि त्यसपछि ती बोक्राहरूलाई सुकाइएको छ सुकाइएका बोक्राहरूलाई फेरि पानीमा पकाइएको छ तताइएको छ र त्यसलाई फेरि धुने काम गरिएको छ अनि त्यसलाई फेरि त्यो धोएपछि त्यसलाई कुट्ने कुटकाट गर्ने काम गरिएको छ र फेरि सुकाइएको छ सुकाउनुपर्छ त्यसपछि फेरि धुनुपर्छ अनि फेरि कुट्नुपर्छ र त्यसलाई एउटा लढारो जस्तो बनाइन्छ अनि त्यसलाई लगेर चाहिँ कर्खामा हालिन्छ चा, र धागो निकालिन्छ अनि धागो बनिसकेपछि अन्तिममा त्यो धागोबाट चाहिँ कपडा तयार गरिन्छ तानमा बुनेर कपडा तयार गरिन्छ यो चित्रले अल्लोबाट कसरी कपडा बन्छ भन्ने कुरा बताएको छ बुझाउने प्रयास गरेको छ विद्यार्थीहरू हामी चिठी पढ्दैछौँ चिठीमा की की के के कुराहरू आवश्यक हुन्छन् चिठीका लागि आवश्यक पर्ने कुराहरू के के हुन् हामीले लेखेको चिठी सम्बन्धित व्यक्ति कहाँ कसरी पुग्छ यो कुराहरू पनि हामीले बुझ्न जरुरी हुन्छ सर्वप्रथम लेखिसकेको चिठीलाई यो खाममा राखिन्छ खाममा टिकट टाँसिन्छ टिकट टाँसिएको त्यो खाम जहाँ चिठी राखिएको छ त्यसलाई लगेर होलाकमा यस्तो पत्र मन्जुसा चिठी खसाल्ने बाकस हुन्छ त्यो बाकसमा राखिन्छ र त्यहाँ हुलाकका कर्मचारीहरूले त्यहाँबाट त्यो चिठी झिकेर सम्बन्धित व्यक्ति कहाँ का पुर्याउने काम गरिन्छ यसरी यो चिठीको लागि आवश्यक यी वस्तुहरू भए अङ्गहरू भए आजभोलि चिठी हुलाकबाट मात्र पठाइँदैन चिठीको आदान प्रदान गर्ने विभिन्न वैकल्पिक आधुनिक प्रविधिहरूको नि विकास भइसकेको छ त्यसभन्दै एउटा महत्त्वपूर्ण प्रविधि भनेको यहाँ तपाईँहरूलाई म देखाउँदैछु चिठी आदान प्रदानको वैकल्पिक तथा आधुनिक प्रविधि वैकल्पिक भनेको हुलाकको विकल्पमा चिठीको लागि पुरानो चिठी पठाउने माध्यम त हुलाक नै हो निकै विश्वासशिलो र भरपर्दो पनि मानिन्छ हुलाकलाई र त्यसको विकल्पमा चाहिँ अहिले आधुनिक प्रविधिको विकास भएको छ जसलाई हामी जिमेल मेल भनेर पनि भन्छौँ यसै गरी विभिन्न सामाजिक सञ्जालहरू पनि चिठी एवं सूचना आदान प्रदानका वैकल्पिक विधि र प्रविधिहरू हुन् अब म तपाईँहरूलाई चिठी भनेको के हो भन्ने कुरा स्मरण गराउन चाहन्छु था तपाईँहरूलाई थाहा था, छ चिठी भनेको के हो भन्ने कुरा चिठी भनेको वास्तवमा लिखित सन्देश हो त्यो सन्देशलाई हामी हुलाक वा अरू कुनै पनि माध्यमबाट पठाउने गर्छौँ सम्बन्धित व्यक्ति कहाँ का पठाउँछौँ कार्यालयलाई पनि त्यो लेख्न सकिन्छ कार्यालयमा पनि हामी लिखित सन्देश पठाउँछौँ हुलाकको माध्यमबाट या अन्य कुनै वैकल्पिक माध्यमबाट जे होस् कुनै व्यक्तिलाई होस् वा कार्यालय होस् या व्यवसायिक प्रतिष्ठानलाई होस् त्यसरी पठाइने लिखित सन्देश त्यहाँ व्यक्तिको मनोभावना पनि हुन हुनसक्छन् मागहरू अनुरोधहरू सुझावहरू वा जानकारी हुन हुनसक्छन् यसरी समेटिएर माग सुझाव मनोभावना धारणा या कुनै पनि सन्देशलाई लेखेर पठाइन्छ भने त्यो चिठी हो अब चिठी कति प्रकारका छन् त तपाईँहरूलाई पक्कै पनि थाहा छ चिठी तिन प्रकारका हुन्छन् व्यक्तिलाई लेख्ने व्यक्तिले व्यक्तिलाई लेख्ने चिठी यो एक प्रकारको चिठी भयो जसलाई हामी गरासी चिठी भन्छौँ अर्को व्यावसायिक चिठी व्यावसायिक प्रयोजनका लागि लेखिने चिठी र अर्को कार्यालय चिठी व्यक्तिले कार्यालयलाई लेख्ने ले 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 ले, वा कार्यालयले व्यक्तिलाई ले, लेख्ने ले चिठी ले ले कार्यालय ले ले चिठी यी का यी तिन प्रकारका चिठीमध्ये हामी पाठ चारमा व्यावसायिक चिठी पढ्दैछौँ व्यावसायिक चिठी भन्नाले व्यवसायसँग सम्बन्धित चिठी व्यापारसँग सम्बन्धित चिठी त्यसो भएको हुनाले व्यावसायिक चिठी व्यवसाय गर्ने व्यक्तिले अर्को व्यवसायीलाई लेख्न सक्छ एउटा व्यापारीले अर्को व्यापारीलाई लेख्न सक्छ व्यापार वा व्यवसाय गर्ने संस्था होस् व्यवसाय होस् वा व्यापारी होस् उसले आफ्नो व्यावसायिक कामका सन्दर्भमा कारोबारका सन्दर्भमा लेनदेनका सन्दर्भमा लेख्ने पत्र व्यावसायिक पत्र हो व्यावसायिक चिठी हो यो चिठी माग तथा आपूर्तिसँग सम्बन्धित हुन्छ केही कुरा मागिएको हुन्छ मागिएको कुराहरू पठाइएको हुन्छ जे होस् व्यवसायसँग सम्बन्धित रहेको हुन्छ यो चिठी यस्तो चिठी नै व्यावसायिक चिठी हो व्यावसायिक चिठीलाई चाहिँ औपचारिक शैलीमा लेख्ने गरिन्छ औपचारिक शैलीमा लेख्ने गरिन्छ भन्दै गर्दा यसको शैली र संरचना के हो भन्ने कुरा पनि हामीलाई बुझ्न जरुरी हुन्छ व्यावसायिक चिठीको संरचना के होला त तपाईँहरूलाई म व्यवसायिक चिठीको संरचनाका बारेमा थोरै जानकारी गराउँछु व्यावसायिक चिठी एउटा व्यवसाय गर्ने व्यक्तिले लेख्ने भयो व्यवसाय गर्ने व्यक्तिको पसल हुन्छ संस्था हुन्छ सम्बन्धित के हुन्छ व्यवसाय गर्ने व्यक्तिको संस्था हुन्छ पसल हुन्छ कुनै कार्यालय पनि हुनसक्यो व्यवसाय गर्ने व्यक्तिको संस्थाको त्यो उसले लेख्ने चिठीलाई चिठीमा चाहिँ त्यसलाई हामी लेटर प्याड भनेर भन्छौँ त्यहाँ व्यावसायिक संस्थाको वा पसलको नाम तथा ठेगाना लेखिएको हुन्छ यो पत्रको माथिपट्टि पत्र हुन्छ त्यो पत्रमा पहिले नै लेखिएको हुन्छ अझ छापिएको हुन्छ त्यो पहिले त्यसको तलपट्टि मिति लेखिएको हुन्छ दाहिनेपट्टि मितिभन्दा तल देब्रेपट्टि आदर सूचक सम्बोधनसहित पदको जसले हामी पत्र लेख्दैछौँ त्यहाँ त्यो त्यहाँको प्रमुख पद त्यो पदको जानकारी गराइन्छ जस्तो श्रीमान भन्यौँ भने त्यो आदर सूचक सम्बोधन भयो भने व्यवस्थापक भन्दा भनौँ प्रबन्धक भनौँ महाप्रबन्धक भनौँ त्यो चाहिँ के हो त पदको जानकारी हो आदर सूचक सम्बोधनसहित पदको जानकारी गराइन्छ जा। त्यसपछि त्यो कुन पसल वा कुन संस्थाको प्रमुख हो जसलाई हामीले सम्बोधन गऱ्यौँ त्यो संस्था वा त्यो पसलको नाम पनि त्यहाँ लेखिन्छ जस्तो हामीले औषधि माग गर्दैछौँ भने हरिसिद्धि औषधी पसल सक्ने भयो अनि त्यसको ठेगाना ललितपुर हुन सक्ने भयो त्यो पसलको नाम र ठेगाना लेख्नुपर्छ त्यसपछि विषय हामीले केका लागि के प्रयोजनका लागि के उद्देश्यले पत्र लेखेका हौँ त्यसलाई विषय भनेर त्यहाँ लेखिन्छ र त्यहाँ त्यो कुरा खुलाउनु पर्छ त्यसपछि महोदय लेखेर पत्रको विषयसँग सम्बन्धित भई विस्तृत कुराहरू लेख्नुपर्छ महोदय यो आदरसूचक शब्द हो आजभोलि कहीँ कहीँ यो महोदय नलेखिकन पनि चिठी लेख्ने गरेको पाइन्छ अब महोदय लेखिसकेपछि लेख्नुपर्ने कारण कारणसहित विषयमा अघि हामीले जे कुरा सङ्केत गरेका थियौँ त्यसलाई चाहिँ विस्तार गर्नुपर्छ परिणामसहित कति सामान चाहिएको हो त्यसका लागि कति पैसा पठाइएको त्यो कुरा जनाउनु पऱ्यो अथवा सामान पठाइएको हो भने यो यो दरमा यति सामान पठाइयो भनेर उल्लेख गर्नु पऱ्यो र अन्त्यमा धन्यवाद भन्नु पऱ्यो त्यसपछि पत्र लेख्ने व्यक्तिको हस्ताक्षरसहित निवे निवेदकको ठाउँमा चाहिँ पत्र लेख्ने व्यक्ति को हो उसले हस्ताक्षर गर्नु पऱ्यो र उसको संस्था र संस्थाको ठेगाना पनि लेख्नु पऱ्यो यो संरचनामा व्यावसायिक चिठीहरू लेखिन्छ अब हामी यही संरचना अनुसार लेखिएको पाठ चारमा भएको व्यावसायिक चिठीको स्वस्वर पठन गर्दैछौँ प्रिय विद्यार्थीहरू तपाईँहरू मैले स्वस्वर वाचन गरिरहँदा यहाँका विषयवस्तुहरूलाई बुझ्ने प्रयास गर्नुहोला कठिन लागेका शब्दहरू बोध हुन नसकेका विषयवस्तुहरूलाई सिसा कलमले सङ्केत गर्नुहोला हाम्रो तयारी पोसाक बिक्री केन्द्र ललितपुर उपमहानगरपालिका तिन बागमती प्रदेश यो पत्र लेख्ने जुन जसले पत्र लेख्दैछ उसको यो संस्था हो हाम्रो तयारी पोसाक बिक्री केन्द्र यो चाहिँ ललितपुर उपमहानगरपालिका तिनमा छ यो बागमती प्रदेशमा पर्छ यो लेटर लेटर प्याडमा लेखिरहेकै हुन्छ मिति दुई हजार असी असार पन्ध्र र यहाँ सम्बोधन श्री व्यवस्थापक ज्यू सौगात अल्लो कपडा उद्योग खाना चक्र नगरपालिका दुई कालीकोट कर्णाली प्रदेश अब विषय केका लागि पत्र लेखिएको हो यो कुरा विषयले सङ्केत गर्छ अल्लोबाट निर्मित तयारी वस्तु पठाइदिने सम्बन्धमा अल्लोबाट बनेका तयारी वस्तुहरू पठाइदिन भनेर यो पत्र लेखिएको रहेछ उपयुक्त सम्बन्धमा अब यहाँ महोदय लेखिएको छैन यो महोदयको प्रयोग गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ उपयुक्त सम्बन्धमा त्यस उद्योगबाट प्रकाशित परिचय पुस्तिका पढ्ने अवसर पाएँ वास्तवमा अल्लो बहु उपयोगी वनस्पति भएकाले यसका मुन्टा पात बोक्रा र जरा निकै उपयोगी हुन्छन् यसबाट धागो तयार गरी झोला गलबन्दी कोट पाइन्ट बर्को जस्ता उपभोग्य सामग्री उत्पादन उपभोग र निर्यात गर्ने क्रम बढ्दै गएको छ नेपालका विभिन्न क्षेत्रमा उत्पादन हुने अल्लोको उपयोगबाट आर्थिक उपार्जनका साथै स्थानीय स्तरमै स्वरोजगार प्रवर्धन गर्न सकिने हुँदा यसको व्यवसायीकरण गर्न आवश्यक देखिएको छ विदेशमा समेत निर्यात हुने यस्ता सामग्री उत्पादन गर्ने उद्योगको सम्वर्धन गर्ने मुख्य उद्देश्यका साथ हाम्रो संस्था स्थापना भएको हो हाम्रो तयारी पोसाक बिक्री केन्द्रले विगत लामो समयदेखि तपाईँको उद्योगमा उत्पादित सामान तथा कपडा झिकाइ बेचबिखन गर्दै आएको कुरा यहाँलाई अवगत नै छ अहिले बजारमा अल्लोबाट निर्मित कपडाको माग बढिरहेको छ तसर्थ तपसिलमा लिखित वस्तु अविलम्ब पठाइदिनु हुन अनुरोध छ प्रिय विद्यार्थीहरू यी दुई अनुच्छेदमा अल्लोको पात बोक्रा जरा उपयोगी हुने र यसबाट विभिन्न उपभोग्य सामग्रीहरूको उत्पादन हुने कुराको चर्चा गर्दै त्यस्ता उपभोग्य वस्तुहरूको माग स्वदेशमा मात्र नभएर विदेशमा पनि बढ्दै गएको हुनाले हामीले त्यसको बिक्री वितरणमा चासो राखेको र त्यसैका लागि हामीले तपाईँहरूसँग विगत लामो समयदेखि अल्लोजन्य कपडाहरू झिकै बिचबिखेद गर्दै आएको कुरा जानकारी गराएर पुनः बजारमा माग भएअनुसारका केही कपडाहरू जो अल्लोबाट बनाएका छन् त्यो अविलम्ब पठाइदिनु हुन भनेर चाहिँ अनुरोध गरिएको छ र पठाइदिने सामान चाहिँ तपसिलमा उल्लेख गरिएको कुरा पनि बताइएको छ तपसिल भनेको तल लेखिएका तल के के जनाइएका छन् त भन्दा झोला दुई सय पचास थान स्थान भनेको ओटा एती ओटा, यति प्रति यसै गरी दरी एक सय पचास थान नाम्लो एक सय पचहत्तर थान डोरी तिन सय थान, एक थान कोट एक सय पचास थान ज्वारीकोट एक सय पच्चिस थान गलबन्दी तिन सय पचास थान बर्को दुई सय पच्चिस थान टोपी पाँच सय पचपन्न थान जम्मा दुई हजार दुई सय अस्सी थान यी कपडाहरू यति सङ्ख्यामा पठाइदिन भनेर तपसेलमा यहाँ जनाइयो अब यसपछि उल्लिखित वस्तुको भुक्तानीका लागि त्यस उद्योगको नाममा रहेको नेपाल बैङ्क लिमिटेडको चल्ती हिसाब नम्बर एक एक पछाडि यहाँ पन्ध्रवटा सुन्ना छन् यो खाता नम्बर हो यसमा पेसकी स्वरूप रु पचास हजार अक्षरेपी पचास हजार रुपियाँ मात्र अनलाइन मार्फत जम्मा गरिएको छ उक्त ब्याङ्क भौचर यसै साथ संलग्न गरी पठाइएको छ बाँकी रकम सामान प्राप्त भएपछि शीघ्राति शीघ्र भुक्तानी गरिने बेहोरा अनुरोध छ तपसिलमा उल्लेख गरिएका जुन उपभोग्य वस्तुहरू थिए तिनीहरूको लागि चाहिँ सौगात अल्लो कपडा पसलको उद्योगको नाममा रहेको बैङ्क खाता जो नेपाल बैङ्क लिमिटेडमा रहेको छ त्यो खातामा पचास हजार रुपियाँ पठाइएको र त्यो पठाइएको भौचर पनि यही पत्रमा संलग्न गरी पठाइएको कुरा चाहिँ यहाँ जानकारी गराइएको छ यो जानकारी गराउने निवेदक जसलाई यहाँ भवदीय भनेर भनिएको छ सजना गुरुङ सजना गुरुङ चाहिँ संस्थापक हो हाम्रो तयारी पोसाक बिक्री केन्द्रको र यो चाहिँ ललितपुर उपनाम उपमहानगरपालिका तिनमा रहेको छ प्रिय विद्यार्थीहरू हामीहरूले चिठी व्यावसायिक चिठी व्यावसायिक चिठीको संरचना तथा पाठ चारमा रहेको व्यावसायिक चिठीको सस्वर पठन गऱ्यौँ अब यिनै विषयहरूमा आधारित रहे मैले एउटा सानो अभ्यास तपाईँहरूलाई प्रस्तुत गर्दैछु यो अभ्यास खाली ठाउँ भर्ने अभ्यास छ त्यहाँ कोष्टकभित्र तिनवटा विकल्पहरू पनि दिइएका छन् उत्तम विकल्प मिल्दो विकल्प के हुन्छ विचार गर्नुहोस् है चिठी पठाउने पुरानो माध्यम हो हुलाक हो जिमेल हो सामाजिक सञ्जाल हो नम्बर ख व्यावसायिक चिठीको अन्त्यमा प्रेषकको प्रापकको वा सामानको जानकारी दिन्छ अन्त्यमा के को जानकारी दिन्छ भोकै पनि तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ अब ग नम्बरमा व्यावसायिक चिठीमा विषयको पत्र पत्रसङ्ख्याको वा नाताको उल्लेख अनिवार्य गर्नुपर्छ अनिवार्य उल्लेख के को गर्नुपर्छ विषय पत्र पत्रसङ्ख्या नाता पक्कै पनि तपाईँहरूले अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने तिनवटा विकल्पमध्ये सही विकल्प पहिचान गरिसक्नु भएको छ र अन्त्यमा चाहिँ घ नम्बरमा घरायसी चिठी वा कार्यालय चिठी अथवा व्यापारिक चिठी कुन चिठी चाहिँ वस्तुको किनवेशमा आधारित हुन्छ पक्कै पनि तपाईँले बुझिसक्नुभयो तपाईँहरूले विचार गर्नुभएको उत्तर मिल्यो कि मिलेन ध्यान दिनुहोस् है त म सुनाउँछु कमा चिठी पठाउने पुरो पुरानो माध्यम होलाको हो खमा व्यावसायिक चिठीको अन्त्यमा प्रेषकको जानकारी दिइन्छ पठाउने मान्छेको जानकारी यसै गरी व्यावसायिक चिठीमा विषयको उल्लेख अनिवार्य गर्नुपर्छ भने नम्बर घमा व्यापारिक चिठी वस्तुको किनबेचमा आधारित हुन्छ व्यापारिक चिठी भनेको व्यावसायिक चिठी नै हो अब हामीहरू अर्को विषयवस्तुतर्फ लागौँ शब्दहरूको शुद्ध उच्चारण शुद्ध उच्चारण गरिएका शब्दहरूको अर्थबोध र तिनलाई वाक्यमा प्रयोग कसरी गर्ने त्यस सम्बन्धी यो छोटो अभ्यास छ हेर्नुहोस् त क्षेत्र शब्द छ क्षेत्र शब्दलाई हामी कसरी लेख्छौँ कसरी उच्चारण गर्छौँ यसको सही उच्चारण के होला त विचार गर्नुहोस् त क्षेत्र उच्चारण गर्ने प्रयास गर्नु क्षेत्र यसको सही उच्चारण क्षेत्र छको उच्चारण हामी गर्दैनौ छको उच्चारण हुन्छ क्षेत्र दुईवटा तको उच्चारण हुन्छ त्यस कारणले क्षेत्र क्षेत्र यसको उच्चारण सही उच्चारण हो अब यसको अर्थ हुन्छ काम विशेषका लागि निर्धारित स्थल कुनै काम हामी गर्छौँ कुनै निर्धारित ठाउँमा गर्छौँ भने त्यो क्षेत्र हो त्यसो त जग्गा जमिन खेतलाई पनि क्षेत्र भन्ने गरिन्छ अब यसलाई वाक्यमा प्रयोग गर्दाखेरि नेपाली साहित्यका क्षेत्रमा देवपुटावको योगदानलाई कहिल्यै भुल्न सकिँदैन क्षेत्रमा नेपाली साहित्यको क्षेत्रमा साहित्य पनि कार्यस्थल नै हो त्यस कारणले त्यो साहित्य भनेको क्षेत्र हो नेपाली साहित्यका क्षेत्रमा देवपुटावको योगदानलाई कहिल्यै बोल्न सकिँदैन अब अर्को शब्द छ सा। कुन शब्द छ सा? हेर्नुहोस् त व्यवसायीकरण व्यवसायीकरण यसको शुद्ध उच्चारण कसरी गर्ने व्यवसायीकरण यसको शुद्ध उच्चारण ब उच्चारण व्यको रूपमा हुन्छ त्यस कारणले व्य छ अक्षरले भनेको शब्द हो यो व्यवसायीकरण यसको अर्थ व्यवसाय बनाउने प्रक्रिया कुनै पनि कामलाई हामी व्यवसायको रूपमा लिन्छौँ भने त्यसलाई व्यवसायीकरण भनेर भनिन्छ अब यसलाई वाक्यमा प्रयोग गर्नु पऱ्यो भने वाक्य रचना हेर्नुहोस् त व्यवसायीकरण अल्लोबाट निर्मित कपडालाई व्यवसायीकरण गर्न सके स्थानीय उत्पादनले फस्टाउने अवसर पाउने थियो हामीले स्थानीय तहमा स्थानीय स्तरमा जे जे कुराहरूको उत्पादन गर्छौँ ती देशलाई व्यवसायीकरण गर्न सकियो भने उत्पादनले फस्टाउने अवसर पाउँछ अब यसपछि हामी शब्दार्थतर्फ लागौँ है पाठमा रातारात अक्षरमा केही शब्दहरू छन् ती शब्दहरूको अर्थ पाठको तलपट्टि पनि लेखिएको छ यहाँ मैले तिनी शब्दहरूलाई टिपेको छु पहिलो शब्द छ हेर्नुहोस् त यो दोस्रो अनुच्छेदतिर छ यो शब्द अवगत अवगत शब्दको अर्थ हो जानकारी जानकारी अवगत जानकारी अवगत हुनु हु? जानकारी हुनु त्यसपछि तपसिल तपसिल अघि चिठीमा आएको थियो तपसिलमा उल्लेख गरिएका भनिएको थियो त्यहाँ तपसिल भनेको तल खुलाइएको विवरणलाई तपसिल भनेर भनिन्छ यसै गरी अविलम्ब अविलम्ब भनेको तुरुन्त अविलम्ब भनेको तुरुन्त यसलाई छिटो छिटो पनि भन्न सकिन्छ अथवा चाँडो चाँडो यो चाहिँ अविलम्ब शब्दको अर्थ हो तुरुन्त पनि हुन्छ पेस्की हामी कुनै पनि काम गर्दा पेस्की लिने दिने गर्छौँ पिस्कीको पिस्की अर्थ हुन्छ बैना कुनै काम गर्नुभन्दा पहिले त्यो काम बापत पाउने पारिश्रमिकको पैसाको केही अंश काम सुरु गर्नुभन्दा पहिल्यै दिइन्छ त्यसलाई भनिन्छ पेस्की र यसको अर्थ हो बैना अनि अर्को शब्द छ अक्षरेपी अक्षरेपी शब्दको अर्थ हुन्छ अक्षरमा पनि जस्तो पाँच हजार भनेर हामीले अङ्कमा लेख्यौँ भने पाँच हजार भनेर हामीले रु पाँच हजार भनेर यो अङ्कमा लेखियो यो चाहिँ अङ्कमा हो अब यो अङ्कमा लेखिएको कुराहरू कहिलेकाहीँ कसैले यहाँ अर्को सुन्ना थपिदियो भन्दा यो त पाँच हजारबाट पचास हजार भयो त्यस कारणले यो अङ्कमा कसैले पनि फेरबदल नगरोस् फेरबदल नहोस् भनेर अक्षरमा पनि लेख्ने चलन छ त्यसले अक्षरेपी भनिन्छ अब यसलाई अक्षरेपी भने अक्षरमा पनि लेख्दा कसरी लेखिन्छ त भन्दा अक्षरेपी भनेर पहिले लेखिन्छ अक्षरेपी भनेर लेखिन्छ अनि रु पाँच हजार मात्र यसरी अक्षरेपी भनेर अक्षरमा अङ्कलाई अक्षरमा लेखिएको कुरालाई अक्षरेपी भनेर भनिन्छ अक्षरमा पनि यसपछि अर्को शब्द छ शीघ्राति शीघ्र शीघ्र चाँडो अति शीघ्र झन चाँडो अर्थात् चाँडोभन्दा चाँडो हुनेसम्मको चाँडो छिटो त्यसलाई चा, भनिन्छ शीघ्राति शीघ्र प्रिय विद्यार्थीहरू अब यसपछि म तपाईँहरूलाई अर्को अभ्यासतर्फ लैजाँदैछु शब्दभण्डारतर्फ शब्द भण्डारको अभ्यास एकमा केही शब्दहरू दिइएका छन् र ती शब्दहरूको अर्थ लेख्न भनिएको छ हेर्नुहोस् त ध्यान दिएर त्यहाँ व्यवस्थापक बहुपयोगी उद्योग निर्मित भौचर संलग्न अनुरोध यी शब्दहरूको लेख्न भनिएको छ व्यवस्थापक शब्दको अर्थ के होला त विचार गर्नुहोस् त व्यवस्था बन्दोबस्ती व्यवस्था मिलाउने व्यक्ति व्यवस्थापनको कार्य गर्ने व्यक्ति त्यसैलाई व्यवस्थापक भनेर बुझिन्छ कुनै कामको व्यवस्था मिलाउने व्यक्ति अब अर्को शब्द छ बहुउपयोगी उपयोगी भनेको जीवनका लागि धेरै आवश्यक जो छ प्रयोग जसलाई हामी बारम्बार गर्न सक्छौँ त्यो उपयोगी हुन्छ भने बहुउपयोगी उपयोगी भने धेरैवटा काममा जसको उपयोगिता रहन्छ विभिन्न कामका लागि प्रयोग गर्न सकिने त्यस्तो वस्तु चाहिँ बहुउपयोगी हुन्छ अर्को छ उद्योग उद्योग शब्दको अर्थ हो वा उत्पादन वा निर्माण सम्बन्धी गतिविधि हामी उत्पादन सम्बन्धी काम गर्दैछौँ त्यो उद्योग भयो त्यस कारणले उद्योग शब्दको अर्थ इलम पनि हुन्छ कहिलेकाहीँ हामीले गरेको काम हामीले गरेको मेहनत त्यो पनि उद्योग हो तर उद्योग भनेको वस्तुहरू उत्पादन गर्ने क्षेत्र त्यो उत्पादनसँग uh सम्बन्धित निर्माणसँग सम्बन्धित कामहरू गतिविधिहरू गर्ने ठाउँ पनि उद्योग हो यसै गरी अर्को शब्द चाहिँ निर्मित निर्मित शब्दको अर्थ त रचित तयार गरिएको तयार पारिएको यसै गरी भौचर भौचर शब्द चाहिँ यो लेनदेनसँग लेनदेन गरेको पुष्टि हुने कागज हो यो, यो रसिद हो लेनदेन पुष्टि गर्ने रसिद यसै गरी संलग्न संलग्न भनेको आबद्ध कुनै काममा आबद्ध कुनै काममा कुनै काम गरिरहेको कार्यरत संलग्न आबद्ध कुनै काममा रहेको बाँधिएको र अनुरोध शब्दको अर्थ अनुरोध शब्दको अर्थ त तपाईँहरूले बुझ्नुभएकै छ हामी आफूभन्दा ठुला व्यक्तिसँग केही काम गर्नुपऱ्यो भने अनुरोध गर्छौँ बिन्ती भाउ आग्रह यो अनुरोध शब्दको अर्थ हो अब हा, हामी शब्द भण्डारकै अभ्यास दुईतर्फ लागौँ है त त्यहाँ समूहवाची शब्दसँग सम्बन्धित एउटा सानो अभ्यास छ एउटा अनुच्छेद छ अनुच्छेद हेर्नुहोस् त त्यहाँ समूहवाची शब्दहरूको प्रयोग गरिएको छ ती शब्दहरूलाई टिपेर हामी त्यसलाई वाक्यमा प्रयोग गर्छौँ त्यो प्रश्नले त्यही सोधेको हो म तपाईँहरूलाई पहिले स्वस्वर भाषण गरेर सुनाउँछु सुन्नुहोस् है त मेरी दिदी सैनिक अस्पतालमा नर्स हुनुहुन्छ यसपालि भएको उहाँको बिहेमा सैनिकको एउटा फौज नै जन्तीको रूपमा आएको थियो जन्तीको लस्कर हेर्न कमिलाका ताती झै मानिसको भिड लागेको थियो जन्तीले बाजा बजाएको सुनेर बाटामा चरिरहेका गाईवस्तुका बथान समेत तितर बितर भए भएका थिए जन्तीलाई सगुनका रूपमा किराको काँगियो अङ्गुरको झुप्पा र मिठाई दिइएको थियो अब यहाँ समूहवाची शब्दहरू ती शब्दहरूको प्रयोग भएको छ के बाची, बाची के छन् होला त समयवाची समूहवाची शब्द जसले आफ्नो मात्रै नभएर आफ्नो पुरै समूहको नै जानकारी गराउँछ त्यस्ता शब्दहरू समूहवाची शब्दहरू हुन्छन् ती शब्दहरू यहाँ के के छन् त हेर्नुहोस् त फौज जन्ती लस्कर ताती भिड बथान काँगियो र झुप्पा यी बाहेक अरू पनि छन् त ख्याल गर्नुहोस् है अब यी समूहवादी शब्दहरू हुन् कुनै पनि वस्तुको समूहलाई बताउने सामूहिक रूपलाई जनाउन प्रयोग गरिने त्यस्ता शब्दहरू समूहवादी शब्द हुन् यस्ता शब्दहरूले वस्तुको धेरै ठुलो मात्रालाई धेरै मात्रालाई बताउने काम गर्छ हेर्नुहोस् त जस्तो उदाहरणको लागि फौज भन्यो भने सिपाहीहरूको ठुलो मात्रा हो नि ठुलो समूह हो नि त्यो फौज जन्ती भनौँ भने बिहमा गएका मान्छेहरूको त्यो एउटा समूह हो यसै गरी लस्कर लाइनबद्ध भएर हिँडेका मान्छेहरूको त्यो समूह लस्कर हो ताती कमिला लाइनबद्ध भएर सबैजना एकैपटक हिँड्छन् त्यो कमिलाहरूको त्यो समूह ताती हो यसै गरी भिड यो मान्छेकै मानिसकै भिड भनेर त्यहीँ लेखिएको छ बथान पशुहरूको बथान हुन्छ गाईबस्तुको बथान भयो कागियो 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 भनेको के होला विचार गर्नुहोस् त हो केराको एकै पङ्क्तिमा रहेका केराहरूको समूह त्यसलाई कागियो भनेर भनिन्छ अनि अङ्गुर एकै ठाउँमा बसेको छ भने त्यो झुप्पा भयो त्यो पनि समूहवाची शब्द भयो यसरी यहाँ फौज जन्ती लस्कर ताती भिड बथान काँगियो र झुप्पो यी समूहवाची शब्दहरूको प्रयोग भएको छ अब यिनीहरूको अर्थ बुझिसकेपछि यसलाई वाक्यमा प्रयोग गर्न त कुनै पनि समस्या छैन हामी सबैजना शब्दलाई सब वाक्यमा प्रयोग गर्न सक्षम छौँ जान्दछौँ तैपनि मैले यहाँ यी शब्दहरूलाई वाक्यमा प्रयोग गरेको छु म तपाईँहरूलाई पढेर सुनाउँछु हेर्नुहोस् है त गोर्खाली फौजको नाम सुन्नासाथ शत्रुहरू थर्कमान हुन्थे फौज शब्द वाक्यमा प्रयोग भयो जन्ती जन्तीहरू बिहेमा नाचगान गरिरहेका छन् यो जन्ती शब्दलाई वाक्यमा प्रयोग गर्यौँ हामीले यसै गरी लस्कर मेलामा हिँडेका मानिसको लस लस्क, लस्कर देखेर म छक्क परेँ यो लस्कर शब्दलाई हामीले भाक्यमा प्रयोग गर्यौँ ताती कमिलाको ताती देखेर सानी बहिनी रमाइरहेकी छिन् यसै गरी भिड शब्द उनलाई भिडमा जान मन लागेनछ सा। बथान साँझ परेपछि गाईको बथान गोठतिर फर्कियो यसै गरी कागियो कागियो म एक्लैले एक कागियो केरा खाएँ र अन्त्यमा झुप्पो यति ठुलो अङ्गुरको झुप्पो देखेका थिए यो, यो प्रश्नवाचक वाक्य हो यहाँ झुप्पो शब्दलाई वाक्यमा प्रयोग गरिएको छ यी शब्दहरूलाई तपाईँहरू आफ्नै तरिकाले पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ अब अर्को एउटा अभ्यास गराउँछु यो पनि शब्द भण्डारसँगै सम्बन्धित छ यो श्रुति सम्भिन्नार्थी शब्द त्यो शब्दसँग सम्बन्धित सम्बन्धित अभ्यास हो उस्तै सुनिने तर अर्थ फरक दिने विद्यार्थीहरू सुन्दा उस्तै सुनिने तर अर्थमा भिन्नता हुने यस्ता शब्दहरू जसलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भनेर भन्छौँ श्रुति सम्भिन्नार्थी शब्दहरूको प्रयोग भएका केही वाक्यहरू शब्द भण्डारको तेस्रो नम्बरको अभ्यासमा दिइएको छ त्यहाँ कमा हेर्नुहोस् त सीताले छोरालाई भनिन् भातका सीता नपोखी खाऊ यहाँ सीता सीताको प्रयोग भएको छ खमा हेर्नुहोस् कक्षामा विभिन्न जातिका विद्यार्थी छन् तर सबैजना जाति छन् यहाँ जाति जाति शब्दको प्रयोग भएको छ अब यहाँ कुन शब्दको प्रयोग भएको छ उस्तै सुनिने तर भिन्न अर्थ दिने याद गर्नुहोस् है श्याम दिनभरि ज्यालामा काम गर्छ र त्यसबाट आएको पैसाले दिन दुखीको सेवा गर्छ अब घ दोर्जेले बगैँचाबाट फुल टिपेर बजारमा बेच्यो र कुखुराको फुल किनेर ल्यायो अब म गो, घरमा गायरी खाली छ खाली कुरा मात्र गरेर पानी कहाँ आउँछ र अब यहाँ गमा सीता सीता यो दुईटा शब्द उस्तै अर्थ दिने तर फरक अर्थ बोकेका शब्द हुन् यसै गरी जाति जाति अनि गमा दिन दिन घमा फुलफुल र गुमा खाली खाली यी शब्दहरू टिपोट गर्नुहोस् भनेर प्रश्नले सोधेको छ अब हामीले कुन कुन शब्द श्रुति संविधानर्थी रहेछन् हामीले त्यसलाई सङ्केत गऱ्यौँ रेखाङ्कन गऱ्यौँ अब ती शब्दलाई टिप्नु पर्यो सीता सीता जाति जाति दिन दिन फुल फुल खाली खाली अब सीता यी शब्दहरूको फरक अर्थ के छ त तपाईँहरूलाई म सुनाइहाल्छु है सीता हलो जताखेरि जमिन मुनिबाट जन्मिएकी ती नारीको नाम सीता थियो थियो भने अर्को सीता शब्दको अर्थ चाहिँ चामलको एक दाना एक गेडा जो चाहिँ पाएको कि पाकेन भनेर हामी चेक गर्छौँ एक सीता भन्छौँ नि हामी त्यो एउटा मात्रै काँचो छ कि पाकेको छ भनेर हामी चेक गर्छौँ त्यो एउटा मात्रै कुरा चाहिँ त्यो सीता हो अर्को जाति जाति अगाडि रस्व जाति त्यो जात जाति भयो भने दीर्घ जाति चाहिँ ठिक असल राम्रो भन्ने अर्थमा जाति शब्दको प्रयोग हुन्छ दिन रस्व दिन शब्दले दिवस सूर्य उदायको बाह्र घन्टाको समय बुझिन्छ अनि दीर्घ दिनले चाहिँ दुखी असहाय अनाथहरूलाई दिन भनेर बुझिन्छ दीर्घ फुलले पुष्पलाई बुझिन्छ भने रस्व फुलले कुखुराको अन्डा जसलाई फुल भनिन्छ त्यसलाई बुझिन्छ अनि खाली अगाडिको खाली दीर्घ खाली त्यसले चाहिँ शून्य वा रित्तो भन्ने अर्थ बताउँछ भने रस्व खाली शब्दले चाहिँ मात्रै तिमी खाली मलाई बोलाउँछौ यो खाली मलाई मात्रै भन्ने अर्थमा रस्व खाली शब्दको प्रयोग हुन्छ विद्यार्थीहरू अब तपाईँहरूलाई म एउटा अभ्यास गराउँछु यो तपाईँहरूका लागि हामीले जुन समूहवाची शब्द र श्रुति संविधानर्थी शब्दको बारेमा छोटो चर्चा गरेका थियौँ त्यसैको आधारमा यो जोडा मिलाउने अभ्यास छ पक्कै पनि तपाईँहरूले यो जोडा मिलाउन सक्नुहुन्छ जोडा मिलाउन प्रयास गर्नुहुनेछ प्रिय विद्यार्थीहरू तपाईँहरूले पक्कै पनि समूहवाची शब्द र श्रुति संविधानर्थी शब्दको अर्थ पहिचान गरेर यसलाई जोडा मिलाउने प्रयास गरिसक्नु भएको छ मिलाउनु पनि भएको छ भन्ने मैले आशा गरेको छु र तपाईँहरूले जुन शब्दको अर्थ जुन हो भनेर ठान्नुभएको छ त्यो मिलेको छ मिलेको छ कि छैन हामी परीक्षण गरौँ है यो जुन शब्द जुन शब्द यसको अर्थ हो जो जो यो चाहिँ मिश्र वाक्य निर्माणका लागि यो शब्दको प्रयोग हुन्छ सर्वनामको रूपमा पनि कहिलेकाहीँ प्रयोग हुन्छ जुन शब्द यसको अर्थ हो जो र अर्को जुन शब्दको अर्थ चाहिँ चन्द्र चन्द्रमा त्यसै गरी सीत शीत शब्दको अर्थ चिसो हो भक्कै पनि तपाईँले यो मिलाउनु भएको छ र अर्को शीत यो शब्दको अर्थ चाहिँ सङ्ग यो नामयोगी हो यसै गरी आँसु यो श्रुति सम्मिनार्थी शब्दको रूपमा नभएर यहाँ समूहवाची शब्दसँग यसको जोडा मिलेको छ आँसुको समूहलाई भल भनिन्छ त्यस कारणले आँसुको भल अनि धुवाको समूहवाची शब्द मुस्लो प्रिय विद्यार्थीहरू हामीले यस कक्षामा अहिलेसम्म व्यावसायिक चिठी के हो यसको परिचयका बारेमा र संरचनाका बारेमा चर्चा गऱ्यौँ र पाठमा जुन व्यावसायिक चिठीको नमुना दिएको छ त्यसको सोसरो वाचन गऱ्यौँ क्रममा शब्दहरूको शुद्ध उच्चारण शब्दहरूको अर्थबोध र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि हामीले गऱ्यौँ यसै गरी, गरी अन्तिममा शब्द भण्डार अन्तर्गत समूहवाची शब्द र श्रुति संविधानर्थी शब्दहरूको बारेमा पनि हामीले छलफल र अभ्यास गऱ्यौँ तपाईँहरूले पनि यी विषयहरूमा पुनः अभ्यास गर्नुहुनेछ र आफूलाई थप ती विषयहरूमा कुशल बनाउन सक्नुहुनेछ थप दक्ष बनाउनको लागि प्रयास गर्नुहुनेछ भन्ने आशा राख्दै यो कक्षाबाट बिदा माग्दछु नमस्ते